राजनीतिमा एकअर्कालाई निषेध गर्ने चलन पनि छ। अझ हामी कहाँ त बढी नै छ। नेकपा फुटेको समयमा होस् वा हालैको स्थानीय तह निर्वाचनमा दलहरूले एक दलले अर्को दललाई वा एक नेताले अर्को नेतालाई पूर्णतया निषेध गर्ने, अस्तित्व नै स्वीकार नगर्ने तथा भौतिक आक्रमणसम्म गर्ने अवस्था पनि देखियो। किन त्यस्तो छ त? शासन परिवर्तनका निम्तिका प्रयासहरूको चरणबाट मूलतः हामी विकासको चरणमा प्रवेश गर्यौँ। त्यो चरणको भिन्नता त्यहाँनिर भयो। जब विकासको चरणमा प्रवेश गर्यौँ भने पोलिटिकल स्ट्रगल भन्ने बित्तिकै स्वाभाविक रूपमा पोलिटिकल फोर्सेसहरूका बीचमा त्यो व्यवस्थाका पक्षधर र त्यसका विरोधीहरूका बीचमा त्यहाँ त तनाव हुने भयो, त्यहाँ त सङ्घर्ष हुने भयो, वैचारिक सङ्घर्ष हुने भयो, व्यवहारिक सङ्घर्ष हुने भयो र देश यसरी त्यसै कारण इन्टरनल भनिन्छ नि, युद्धै भयो भने गृह युद्ध भनिन्छ, नत्र भने पोलिटिकल स्ट्रगल इन्टरनल स्ट्रगललाई भनिन्छ त्यसलाई। अब त्यो इन्टरनल स्ट्रगल पोलिटिकल स्ट्रगल हुँदाखेरि त स्वाभाविक रूपमा देश चाहिँ विभाजित हुन्छ, जनमत विभाजित हुन्छ। तर त्यो चरण पार गरिसकेपछि अब विकासको चरणमा प्रवेश गरिसकेपछि सम्पूर्ण राष्ट्रिय शक्तिहरू एउटा सहमतिका साथ अगाडि बढ्नुपर्ने, आन्तरिक रूपमा पनि सहमतिका साथ अगाडि बढ्नुपर्ने हुन्छ। सहमति केमा भन्दा जुन डेमोक्रेटिक सिस्टम हामीले प्राप्त गरेका हुन्छौँ त्यस डेमोक्रेटिक सिस्टमको रक्षाका निम्ति, त्यसको रक्षाका निम्ति पहिले प्रावधानहरू तयार गरिन्छ कि त्यसको विधि बनाइन्छ नि, त्यसको रक्षा र सञ्चालनका लागि विधि बनाइन्छ, संविधान निर्माण र त्यसको कार्यान्वयन, त्यसमा सहमति हुन्छ। त्यो जुन सिस्टम हामीले बलिदान दिएर ल्यायौँ त्यो सिस्टमको रक्षाका निम्ति हामी एकजुट हुन्छौँ, एक ठाउँ हुन्छौँ। त्यसको प्रभावकारी कार्यान्वयनका लागि एक ठाउँ हुन्छौँ भनेको त्यसको चाहिँ नि पोलिटिकल इम्प्लिमेन्टेसन, त्यसलाई आर्थिक क्षेत्रमा विस्तार र त्यसको आर्थिक क्षेत्रमा कसरी त्यो सिस्टमलाई प्रभावकारी बनाउन कार्यान्वयन गर्ने भन्ने कुरा। र पोलिटिक्समा पनि हामी एउटै मञ्चमा, पहिले तानाशाहीमा फरक फरक कित्तामा भएर वार चलिराखेको हुन्छ भने डेमोक्रेसीमा फरक फरक कित्तामा रहेर पनि एउटा सिस्टमभित्र कम्पिटिसन भइराखेको हुन्छ। र त्यो कम्पिटिसन कन्डिसन के मात्रै हो भने कम्पिटिसन हुन्छ तर फियर कम्पिटिसन हुनुपर्छ। प्रश्न त्यो डेमोक्रेसीमा फियर कम्पिटिसन, पिसफुल कम्पिटिसन त्यो हुनुपर्छ। अब यसमा के भने मिस्टेक कहाँनिर हुन्छ भने कम्पिटिटिभ मल्टिपार्टी सिस्टम हामीले ल्यायौँ। कम्पिटिसन भनेको त तपाईँ पनि हुनु पर्यो, म पनि हुनु पर्यो, अनि कम्पिटिसन हुने भयो। तपाईँलाई निषेधै गरेपछि त कम्पिटिसन कसरी हुन्छ? त्यसका निषेध गर्ने नीति भनेको कम्पिटिसनको नीति होइन। निषेध गर्ने नीति भनेको उही पुरानै नीति हो। फेरि सिस्टम हामीले मान्यौँ भन्दाखेरि पनि अर्को के भइदियो भने सिस्टम चाहिँ मानेको हो कि होइन त वास्तवमा ट्याक्टिकल्ली तात्कालिक रूपमा केही समयका लागि मौजुदा राजनीतिक शक्तिहरूलाई एकअर्काले प्रयोग गर्न खोजेको हो कि अथवा सिस्टमलाई सुदृढ गरेर जान खोजेको हो, यसमा क्ल्यारिटी। निषेधको राजनीति गर्न खोजेको हो कि एउटा सिस्टमभित्र स्वस्थ प्रतिस्पर्धा गर्न खोज्यो, यो कुराहरूको तय भएपछि मलाई लाग्छ जब हामी एउटा डेमोक्रेटिक सिस्टम इस्टाब्लिस गर्छौँ हामीले ल्याएको, यदि यो एउटा पोलिटिकल स्टेप हो, ट्याक्टिकल स्टेप हो भन्ने हो भने त्यसलाई त्यसै गरी व्याख्या गर्नु पर्यो। र अनि कम्पिटिसन, त्यो कम्पिटिसन चाहिँ अब फियर कम्पिटिसन हुन्छ भन्ने कुरा हुँदैन त्यसमा। त्यो हामीले यदि सङ्घर्षको बाटो छान्यौँ भने, निषेधको बाटो छान्यो भने त अर्को पनि त मर्न तयार हुँदैन नि। त्यसकारण यो निषेधको बाटोलाई अस्वीकार गर्ने, सहकार्य सहअस्तित्वको आन्तरिक रूपमा पनि, आन्तरिक पोलिटिक्स पनि के हुनु पर्यो भन्दाखेरि कम्पिटिटिभ पोलिटिकल सिस्टम
र कम्पिटिसन फेयर कम्पिटिसन। संविधान सभा मार्फत ठूलो रस्सा कसीका बीच दलहरू मिलेरै संविधान जारी भयो। यद्यपि त्यति बेला मधेस केन्द्रित दलहरूले संविधानलाई स्वीकार गरेनन्। उनीहरूका केही रिजर्भेसन छन्। अहिले पनि उनीहरू ती रिजर्भेसन जीवितै छ र संविधान संशोधन गरेर माग सम्बोधन गर्नुपर्छ भनिरहेका छन्। तर यो संविधानलाई 100% स्वीकार गर्दै उनीहरूले निर्वाचनमा भाग लिएका छन्, सरकारमा सामेल भएका छन्। यसकारण त्यो विवाद त्यति ठूलो छैन अब। तर संविधान निर्माण भएपछि नेकपा एमाले र माओवादी एक भएर निर्वाचन लडेर झण्डै 2/3 शक्ति भरिदिएको त नेपाली जनताले हो नि। अनि त्यहाँ निषेधको राजनीति कसले सुरु गर्यो? एक अर्कालाई दोष दिँदै नेताहरू पन्छिन खोज्लान्, तर दोष त सबैको छ। पार्टी सञ्चालन र सरकार सञ्चालनमा निषेधको राजनीति सुरु भएपछि नै त हो नि एक अर्काबीच तिक्तता, वैमनस्यता बढेर पार्टी फुटतर्फ गएको। यसको हेक्का केपी ओलीजी, माधव नेपाल, प्रचण्ड, झलनाथजी सबैले राख्न जरुरी छ। व्यवस्था परिवर्तन गरेर त्यसलाई संविधान मार्फत संस्थागत गरिसकेपछि त आर्थिक विकासको चरण नै हो, राजनीतिक परिवर्तनको चरण त समाप्त भएको। तर निरङ्कुश व्यवस्थामा जस्तै निषेधको चरण पनि दलको नेतृत्व आफैले निम्त्याएको हो नि।